First of all, congratulations, you know, win with man of the match. कस्तो feeling भयो हजुर अब जित भनेको जहिले पनि अब खुसी सुखद नै हुन्छ होइन अब जेम्समा पनि अब ग्रुप टेबलमा चाहिँ अब अनबिटन हुनु भनेको एउटा राम्रो पक्ष हो पोजिटिभ नोट हो सेमी फाइनल अगाडि जुन अब क्रुसियल गेम छ सेमी फाइनल त्यसको अगाडि चाहिँ विन भनेको एउटा क्रुसियल नै हुन्छ जहिले पनि दुइटै विन चाहिँ चेज गरेर होइन लगातार दुई विन चेज गरेर एकदम कम्फर्टेबल जित्नु भएको छ होइन अनि चाहिँ ब्याटिङ स्ट्रेन कस्तो कम्पेरिटिभली अब हेर्ने हो भने हाम्रो अब जुन स्ट्रेन्थ छ होइन अब ब्याटिङ नै छ होइन अब बलिङ अब हामी बलिङमा अलिकति अब भनौँ न पहिला जस्तो त्यति स्ट्रङ छैन तर हाम्रो स्ट्रेन्थ भनेको ब्याटिङ नै हो सो हामी खुसी पनि छौँ चेज गर्न अनि यो त बलको कुरा गर्दाखेरि चाहिँ ब्याटिङमा जसले एफोर्ट दिइरहेको छ नि बलिङमा पनि त्यहीँबाट सक्सेस भइरहेको छ अनि जो चाहिँ मेन अब हजुर ओपनिङ बलरहरू भयो होइन पेस बलर चाहिँ त्यति सक्सेस भइरहेको छैन नि अब अर्को सेमी फाइनलमा गएर चाहिँ इफेक्ट इफेक्ट पर्छ जस्तो लाग्छ त्यस्तो त कहिले पनि लाग्दैन किनभने बलिङ भनेको अब विकेट हेरेर पनि हुन्छ विकेट पनि राम्रै छ होइन अब सुरुमा अलिअलि अब भनौँ न मिडियम पेसरले ठिकै गरे हो होइन अब विकेट नले पनि रन चाहिँ च्यापिने रहेको थियो होइन जसले गर्दा चाहिँ स्पिनर्सहरूलाई हामीलाई सजिलो पनि भयो होइन त्यसबाट क्यापिटलाइज गर्नलाई होइन र सेमी फाइनलमा मलाई जहाँसम्म लाग्छ उनीहरू फेरि बाउन्स ब्याक गर्नेछन् थ्री विन्स आउट अफ थ्री लिग स्टेजमा होइन अब पुलिस सेमी फाइनलमा छ कति टिम कतिको मोटिभेटेड छ मैले भनिहालेँ अब अनबिटन हुनु भने नै मोटिभेसन एउटा फ्याक्टर हो होइन त्यो पनि सेमी फाइनल अगाडि अब अनबिटन हुनु भने राम्रो त्यो पनि दुइटा गेम हामी चेज गरेर कम्फर्टेबल चेज गरेर जितिरहेको छ त्यसले गर्दा टिमको मोरल बुस्ट नै छ टस कति इम्पोर्टेन्ट छ यो विकेटमा अब इम्पोर्टेन्ट जहिले पनि अब टस भने इम्पोर्टेन्ट नै हुन्छ होइन गेमहरूमा अब किनभने आफ्नो प्लानिङ हुन्छ एजुकेसन गर्नुपर्ने हुन्छ होइन सो आफ्नो प्लानिङ स्ट्रेन्थ अनुसारले चाहिँ अब टस इम्पोर्टेन्ट नै छ कि फर्स्ट इनिङ चाहिँ अलिक गाह्रो नै है होइन मेरो जान गाह्रो त होइन होइन मेरो जानमा अब भनौँ न उनीहरूको विकेट्सहरू पनि चाँचाडे गयो र हाम्रो बलरहरूले पनि टाइट बलिङ गरे होइन सुरुमै अब सुरुदेखि नै लुज बल्सहरू चाहिँ दिन सकेन हामीले फ्यु वाइड दिए पनि होइन तर बलिङ टाइटै थियो हामीले बााउन्ड्रीहरू दिइरहेको थियौँ त्यसले गर्दा प्रेसर पनि क्रिएट गरेर फर्स्ट इनिङमा 100 रनमै 8 विकेट जति गइसकेको थियो त्यसपछि हसिम अन्सारीले जुन किसिमको इनिङ खेले त्यसलाई के भन्नुहुन्छ होइन ब्याटिङ एकदम राम्रो गर्नुभयो होइन अब हामीले चाहिँ कस्तो सोचेको थियौँ भने अब चाँडै प्याकअप गर्ने भनेर अब हाम्रो मिनिस्ट अब भुवन अब उनीहरूलाई हामीले पहिला सुरुमै गरायो होइन विकेट आएन पछि गएर हामी फेरि पार्ट टाइमर्सहरूमा आउँदाखेरि अलिकति ब्याट्सम्यानलाई सजिलो पनि भयो तर उसले एकदमै राम्रो ब्याटिङ गरिहाल्छ अनि त्यसपछि सेकेन्ड इनिङमा अनिल शाहको ब्याटिङ के भन्नुहुन्छ एकदम राम्रो एकदम हामीले जस्तो खालको ब्याटिङ चाहिएर जसको एक्सपेक्टेसन थियो अनिल शाहबाट होइन त्यो देखिरहेको छ होइन अब यसले के प्रुभ गर्छ भने अझ स्टिल ट्यालेन्टहरू छ होइन अब यङ ट्यालेन्टहरू छ जसले चाहिँ अब अलिक यस्तो प्लेटफर्म पायो भने अझ अझ धेरै राम्रो गर्न सक्छ आफ्नो ब्याटिङ चाहिँ के हुन्छ तल आइरहनु भएको छ अब खुसी छु होइन अब अरू प्लेयर्सहरू पनि छन् होइन जो चाहिँ अब ब्याटिङ चाहिने हुन्छ होइन अब हाम्रो सेमी फाइनल अगाडिदेखि गेमहरू पनि सोच्नुपर्ने हुन्छ सबैले राम्रो नक पाएदेखि अब सेमी फाइनलमा सजिलो पनि हुन्छ होइन अब एज अ एक्सपिरियन्स ब्याट्सम्यान अब मलाई त्यो कुनै अब अगाडि पछाडि त्यस्तो फरक पर्छ जस्तो लाग्दैन र अब नयाँहरूलाई पनि चान्स दिनुपर्छ जस्तो लाग्छ वसन्त रेग्मी शक्तिको छन् पारस खड्का सन्दीप लामिछन् जस्ता खेलाडी खेलिरहेका छन् अनि त्यस बाहेकको टिम कस्तो छ अगाडि कतिको इजी होला अनि अब इजी त कहिले पनि हुँदैन होइन अब जहिले पनि राम्रो गेम खेल्नै पर्छ जो प्लेयर होस् नहोस् अब मैले भन्दै गरेको छु कि जहिले पनि एउटै प्लेयर सधैँभरि एउटै टिमबाट खेलिराख्दैन होइन चेन्जेस भन्ने कुरा पनि हुन्छ होइन सो हामीले त्यसलाई स्वीकार्नु पनि पर्छ र आफैलाई अब भनौँ न अब केटाहरू अब यो हामी माथिल्लो लेभलको कुरा गरिरहेको छौँ क्रिकेट अब जुन पहिला जस्तो छैन त्यो गरिरहेको छौँ भने इन्डिभिजुअलले चाहिँ आफैले आफूलाई ब्याकअप गरेर रेस्पोन्सिबिलिटीहरू पर्फर्म गर्नै पर्छ